तपाईँ अहिले युरोपमा हुनुहुन्छ। लामो समयदेखि COVID-19 अर्थात् कोरोना भाइरसको कारणले नेपाल जानबाट वञ्चित हुनुभएको छ। यदि त्यसो हो भने आउनुहोस्, जानकारी लिउँ। नेपाल एम्बेसी बर्लिनले युरोपका विभिन्न देशमा रहनुभएका नेपाल जान नपाएर वञ्चित हुनुभएका नागरिकहरूको लागि सूचना जारी गरेको छ। नमस्ते, म उत्सव गौतम। मैले यस च्यानल मार्फत तपाईँहरूलाई युरोपका विभिन्न देशहरूको बारेमा जानकारी गराउँदै आएको छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला, ताकि मैले गराउने जानकारी तपाईँलाई तुरन्तै प्राप्त हुनेछ। आउनुहोस् आजको भिडियोको बारेमा कुरा गरौँ। यस भिडियो बनाउनको लागि मैले नेपाल एम्बेसी बर्लिनको वेबसाइट तथा फेसबुक पेजको मद्दत लिएको छु। यदि तपाईँ नेपाल एम्बेसी बर्लिनको फेसबुक पेजमा कनेक्ट हुनुहुन्न भने कनेक्ट गर्नुहोला। साथै तपाईँ युरोपका जुन देशमा हुनुहुन्छ त्यो देशलाई हेर्ने नेपाल एम्बेसीलाई पनि तपाईँले फलो गर्दै गर्नुहोला। तपाईँलाई धेरै जानकारीहरू त्यहाँबाट प्राप्त हुनेछ। अहिले नेपाल एम्बेसी बर्लिनले नेपाल सरकारसँग समन्वय गरी नेपाल फर्कनको लागि वातावरण मिलाउने भएको छ। नेपाल एम्बेसी बर्लिनको क्षेत्रभित्र पर्ने जर्मनी, चेक रिपब्लिक, स्लोभाक रिपब्लिक, पोल्यान्ड, हङ्गेरी, रोमानिया, युक्रेन, बुल्गेरिया, होलिसी र सर्बियामा रहनुभएको जो सो देशको भिजिट भिजा तथा अन्य कुनै भिजा लगाएर आउनुभएको नागरिकलाई नेपाल जानुपर्ने बाध्यता भएको छ भने नेपाल एम्बेसीको वेबसाइटमा गएर फर्म भर्नको लागि जानकारी गराएको छ। फर्म भर्नको लागि नेपाल एम्बेसी बर्लिनको वेबसाइट https://de.nepalembassy.gov.np गएर हेर्न सक्नुहुनेछ। म तल डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु। नेपाल फर्किने पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूको यथार्थ सङ्ख्या तथा विवरण प्राप्त भए पश्चात सो तथ्याङ्क र विवरणलाई नेपालमा सम्बद्ध निकायमा पठाइनेछ। नेपाल सरकारले नेपाल फर्किनको लागि र नेपाल फर्किए पश्चात निम्न तल उल्लेखित शर्तहरू पनि पालना गर्नुपर्ने जानकारी गराएको छ। आउनुहोस् ती शर्तहरू विधागत रूपमा जानकारी लिउँ। नम्बर एक, फर्म भर्दा तपाईँ के कति कारणले नेपाल फर्कन पर्ने हो त्यसको जानकारी फर्म भर्दा स्पष्ट खुलाउनुहोला, ताकि नेपाल एम्बेसी बर्लिनलाई तपाईँलाई सो लिस्टमा समावेश गर्नको लागि सजिलो हुनेछ। नम्बर टू, नेपाल गइसके पश्चात नेपाल सरकारले लागू गरेको अनिवार्य 15 दिनको क्वारेन्टाइनमा तोकिएको स्थानमा बस्नुपर्ने भएकोले फर्म भर्दा होटेल क्वारेन्टाइनमा बस्ने वा तपाईँ जुन स्थानीय तहबाट हुनुहुन्छ त्यो स्थानीय तहमा बस्ने बेहोरा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। नम्बर तिन, नेपाल फर्कदा लाग्ने हवाई खर्च र होटेल क्वारेन्टाइन वा स्थानीय तहले व्यवस्था गरेको क्वारेन्टाइनमा बस्दा लाग्ने सम्पूर्ण खर्चहरू आफैले बेहोर्नुपर्नेछ। नम्बर चार, तपाईँ जो नेपाल जान चाहनुहुन्छ, तपाईँ जानुभन्दा अगाडि युरोपमा जुन देशमा रहनु भएको छ त्यहाँ COVID-19 नेगेटिभ भएको प्रमाणपत्र तपाईँले साथै राख्नुपर्नेछ र त्यो प्रमाणपत्रलाई तपाईँले नेपाल फर्किए पश्चात नेपाल एयरपोर्टमा पनि देखाउनुपर्नेछ। नम्बर पाँच, तपाईँ नेपालमा 14 दिनसम्म क्वारेन्टाइनमा बस्दा नेपाल सरकारले तोकिएको सुरक्षा प्रोटोकल अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। तपाईँलाई अन्य कुनै थप जानकारी लिन परेमा नेपाल एम्बेसी बर्लिनको फोन नम्बर 0049303435920 फेरि भन्दैछु 0049303435920 सम्पर्क गर्नुहोला। साथै तपाईँले इमेल पनि पठाउन सक्नुहुनेछ अन्य कुनै जिज्ञासा भएमा। इमेल पठाउने ठेगाना रहेको छ berlin@nepalembassy.de। म तल डिस्क्रिप्सनमा सम्पूर्ण सम्पर्क गर्नपर्ने फोन नम्बर, इमेल एड्रेस र नेपाल एम्बेसी बर्लिनको वेबसाइटको लिङ्क पनि दिनेछु। जानकारीको लागि डिस्क्रिप्सनमा गएर हेर्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानल सब्सक्राइब गर्नुहोला। यो जानकारी आफ्नो साथीभाइमाझ पनि सेयर गर्नुहोला, ताकि जो नेपाल जान चाहनुभएको छ भने पक्कै पनि मद्दत पुग्नेछ। भिडियो मन परेमा लाइक गर्नुहोला तथा अन्य जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। साथै मैले यस उत्सव इन्फो च्यानल मार्फत युरोपका विभिन्न जानकारीमूलक अरू भिडियोहरू पनि बनाएको छु। यस च्यानलमा गएर तपाईँहरूले आफूलाई आवश्यक परेको भिडियो तपाईँले हेरेर जानकारी लिन सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।